सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन, ती युवाहरूको तत्काल रियाको म माग गर्न चाहन्छु। यो बादशाहले त हजारौं युवाहरूले नाङ्गै छ भन्दा पनि थाहा पाएन, बादशाह त नाङ्गै भुतुङ्गै भइसक्यो भनेर भनिदिनु पर्यो सभामुख महोदय। टुँडी खेल भरि भरिएका युवा जति सबै समाउनु पर्छ, क्यामेराले भेटेका थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। कार्यक्रममा जुन ढङ्गको प्रस्तुति भयो त्यो उच्छृङ्खल र अराजक व्यवहार नै थियो। आफ्नै कारणले धेरै प्रश्नहरू थप्दै आँदाखेरि आज जनता आक्रोशित भएको छ। त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ, यो बिल्कुल गलत भएको छ। नेतालाई राजनीतिले स्वस्थ बनाएन, स्वास्थ्य सेवालाई नेताले स्वस्थ बनाएनन्। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। सरकारले यो रवैया देखायो भने कमिलाको प्वाखवाला जस्तै हुन्छ। सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु, यसलाई अराजकता शैली अथवा अराजकता के अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ, यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन, ती युवाहरूको तत्काल रियाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उन्ने बेलामा प्वाख फलाउँछ, यो कमिलाको उन्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्, हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख फला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, त्यहाँ समातेर गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडी खेल भरि भरिएका युवा जति सबै समाउनु पर्छ, क्यामेराले भेटेका थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, धन्यवाद। गौरा पर्व विशुद्ध एउटा सांस्कृतिक कार्यक्रम हो, एउटा संस्कृतिको परिचय पनि हो सुदूरपश्चिमको, र त्यो कार्यक्रममा जुन ढङ्गको प्रस्तुति भयो त्यो उच्छृङ्खल र अराजक व्यवहार नै थियो, र त्यो उच्छृङ्खल अराजक व्यवहार भनेको त्यो चाहे युवाले गरून्, चाहे त्यो प्रौढले गरून्, चाहे जुनसुकै लिङ्ग धर्म वर्ण जसले गरेको भए पनि त्यो उच्छृङ्खल उच्छृङ्खलै हो। र त्यस्तो कुरालाई लिएर संसदमा जुन कुराहरूको प्रश्न हामीले उठाउन थाल्यौँ भने हामीले मुलुकलाई र समाजको संस्कृतिलाई कतापट्टि लाँदैछौँ, यो कुरामा मैले गम्भीरतापूर्वक संसदकै ध्यान आकर्षित होस् भनेर मैले भन्न चाहे, धन्यवाद। सभामुख महोदय, सरकारको कमजोरी औँलायो भने भन्छन् लौ न हनीमुन मनाउनु दिएन। परिस्थिति हेर्दा हामीलाई हनीमुन मनाउने छुट छैन। सरकारले मन सरकारको मन पोल्दैन भने राष्ट्रघाती र जनघाती काम गरेर होइन नगरेर हनीमुन मनाउनु पर्यो। जादुमय ढङ्गले बनेको यो सरकार जन्मकालमै धेरै प्रश्नहरू जन्मेको थियो, आफूले आफ्नै कारणले धेरै प्रश्नहरू थप्दै आँदाखेरि आज जनता आक्रोशित भएको छ। सभामुख महोदय, एउटा कथा छ, बादशाह नाङ्गै सडकमा हिँडिरहेको थियो, उसको भजन मण्डलीले बादशाहको साह्रै राम्रो वस्त्र छ भनेर भनिराखेको थियो, तर एउटा सानो बच्चाले बादशाह त नाङ्गै पो छ भनेपछि बादशाहले थाहा पायो, त्यो बादशाहले त त्यो बेला थाहा पायो, तर यो बादशाहले त हजारौँ युवाहरूले नाङ्गै छ भन्दा पनि थाहा पाएन। हाम्रो सरकारको जनानी, संसदको अभिभावक, सम्माननीय सभामुख महोदयले नै बादशाह त नाङ्गै भुतुङ्गै भइसक्यो भनेर भनिदिनु पर्यो सभामुख महोदय। त्यहाँ घाँस दौडा गर्ने जनसमुदाय त्रासमय जीवन बिताउन विवश भइरहेका छन्। म गृहमन्त्रीज्यूलाई
ध्यानकर्षण गराउन चाहन्छु कि जनताको रक्षक बनिदिनुहोस् ताकि सुन तस्करहरूको सहजकर्ताको रूपमा होइन जनताको रक्षक बनेर ती दुई जिल्लाको समुदायको जनसमुदायलाई चाहिँ रक्षक बनेर अभिभावकत्व निभाउनको लागि त्यहाँ सुरक्षा क्याम्पको व्यवस्थापन गरिदियोस् भनी ध्यानकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। माननीय सदस्य विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, अस्थिर राजनीतिले देशको छवि खस्किँदैछ। सरकार परिवर्तनको प्रभाव विदेश स्थित नियोग र राजदूतावासहरूमा देखिनु दुःखद छ। लामो समयदेखि राजदूत नियुक्ति हुन सकेको छैन। दुई ठुला दल मिलेर बनेको सरकार छ, तर राजदूत नियुक्तिमा ढिलाइ किन? के भागबन्दा कारण हो? के राजदूत पद राजनीतिक भर्ती केन्द्र हो? राजदूत देशको प्रतिनिधि भएर जाने हो कि दलीय प्रतिनिधि? राजदूत नहुँदा देशको प्रतिष्ठामा आँच आएको छ र नेपालीहरूलाई समस्या परेको छ। सरकारको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 पालना भएको छैन। यसले नेपालको अन्तर्राष्ट्रिय छवि धमिल्याउन सक्छ। देशको प्रतिनिधित्व गर्नुपर्ने राजदूत पदमा पदीय मर्यादा नै धान्न नसक्ने मान्छेको नियुक्तिले विश्व समुदायको नजरमा नेपालको छवि धमिलिने वातावरणको सृजना नगर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको जय होस्। माननीय सभामुख महोदय, केही स्ट्याट्सहरू छन्, कृपया ध्यान दिनुहोला। नम्बर एकमा 2080-81 नेपाली नागरिकता त्याग गर्ने हाराहारी 1400 पुगेछ, पछिल्लो वर्षको तुलनामा 5 गुणा बढी। दोस्रोमा 2080-81 70,000 नेपालीले पिआर लिएर देश छोडेका छन्। तेस्रोमा एउटा आर्टिकलले उल्लेख गर्छ, रितिन्दै युवा जनशक्ति वर्षमा 5 लाख उत्पादन, 7.5 लाख विदेशी भूमिमा गुलाम। चौथोमा आर्थिक वर्ष 80-81-82 पहिलो महिना श्रावणमा 60,000 नेपाली नागरिक विदेश पलायन भएका छन्। पाँचौँमा 2080-81 मेरो जिल्ला पर्सामा मात्र 10,000 युवाहरूले राजधानी बनाएका छन्। नोट गर्नुहोला, सरकारी तथ्याङ्क बाहेक इलिगल इमिग्रेसन टुरिस्ट भिजा मार्फत तथा लाखौँ लाख भारतमा पलायन भएका युवाहरूको कुनै कतै तथ्याङ्क छैन। सभामुख महोदय, बौद्धको धरतीमा बुद्ध जस्ता जनताहरूले आफ्ना पीडा आफ्ना आँसु आफ्नै छोप्ने गरेका छन्। दुर्भाग्यवश यदि नेपाली जनता श्रीलङ्का बङ्गलादेशका जनता झैँ उग्र भएका भए अन्दाज लगाउनुहोस् आज के हुन सक्थ्यो होला। समय रहित यो कुराको हेक्का रहोस्। जय राष्ट्रवाद। धन्यवाद। सम्मान्य सभामुख महोदय, नेतालाई राजनीतिले स्वस्थ बनाएन, स्वास्थ्य सेवालाई नेताले स्वस्थ बनाएनन्। 2071 साल जेठ 8 गते नेपाल सरकारले तत्कालीन जिल्ला अस्पताल डडेलधुरालाई 100 शैयाको उपक्षेत्रीय अस्पतालमा स्तर उन्नति गर्यो। यस स्तर उन्नतिका बखत 17 जना कन्सल्टेन्ट चिकित्सकको दरबन्दीसहित सेवा प्रवाह गर्ने गरी 14 वटा विभाग बनाएर सेवा गर्ने गरी सङ्गठनात्मक संरचनासहित गरिएको थियो। तत्कालीन यो उपक्षेत्रीय अस्पताल कहिले प्रदेश मातहत त कहिले सङ्घीय सरकारको मातहत राख्ने भन्नेबारे ठुलै होडबाडी चल्यो र पछि सङ्घीय सरकारको मातहतमा राख्ने निर्णय भयो र 2075 साल फागुनमा यो अस्पतालको नाम फेरियो र डडेलधुरा अस्पताल भयो। विशिष्ट विशेषज्ञ चिकित्सकको सेवा प्रवाह गर्ने गरी 500 बेड वृद्धिसहित विशिष्ट अस्पताल बनाउने निर्णय गरेको थियो। दुर्भाग्य भन्नुपर्छ, यो डडेलधुराबाट 5-5 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ, तर स्वास्थ्य अवस्था यस्तो छ। सुदूरपश्चिमको 7 वटा पहाडी जिल्लाको केन्द्र हो डडेलधुरा, तर आज 10 वर्ष भइसक्यो अस्पतालमा एकजना पनि विशेष चिकित्सकको दरबन्दी नेपाल सरकारबाट भएको छैन। मुस्किलले 2-4 जना छात्रवृत्ति करारका चिकित्सकहरू डडेलधुरा अस्पतालमा छन्। सम्माननीय सभामुख महोदय, मैले पटक पटक उठाएको विषयमा फेरि ध्यान आकर्षण गर्न चाहे। यो रिङ रोड मूलत गङ्गभू सामकोशी क्षेत्रमा पानी पर्ने बित्तिकै भैँसीले आल खेल्ने पोखरी जस्तो हुन्छ। यो यहाँबाट 5 किलोमिटर टाढाको यो दुरावस्था देख्दा पनि सरकार किन आँखा बन्द गरेर बसेको हो? त्यस्तै गरी नेपाल टारबाट डाँडा गाउँको 1 किलोमिटरको बाटोमा 4 व्हिलर बाइक गाडी नै नचल्ने जस्तो भएको छ। साङ्ला बिहानी चोकमा धान रोप्न पर्ने जस्तो स्थिति छ। यहाँबाट 10-15 किलोमिटरको अवस्था यस्तो छ। सडक विभाग भने पोल पोलमा सबि लेख्दै गरेको छ। बरु उसको त्यो एनर्जी स्रोत पैसा चाहिँ सडक मर्मतमा लगाए जनताले अलिकति शास्ति कम पाउँछ कि। धन्यवाद। सामान्य सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र तनहुँ अन्तर्गत आबु खैरेनीमा हरेक वर्ष कृष्ण जन्माष्टमीको दिन भव्य मेला हुने गरेको छ। अस्ति 10 गते पनि राम्रो कार्यक्रम भयो।
तर अलिअलि खल्लो भयो एउटा डेङ्गेको महामारी फैलिँदै गएको र त्यसभन्दा तिन दिन अगाडि चाहिँ एउटा भारतीय पर्यटकहरूको बस त्यहीँ आबु खैरेनीकै मर्स्याङदीमा खस्दाखेरि 27 पर्यटकहरूको मृत्यु 16 घाइते र 1 अझै बेपत्ता भएको खबर आएको छ। यो रोड सेफ्टीको बारेमा धेरै मान्य सांसदज्यूहरूले कुरा राखिसक्नु भएको छ, यसमा इमर्जेन्सी मोडमै हामीले काम गर्नुपर्ने छँदैछ। त्यो सँगसँगै केही भारतीय टुर अपरेटर्सहरूले आएर मलाई यो भिजिट तराईबारे एउटा क्याम्पेनको बारेमा जानकारी दिनुभएको थियो। झन्डै झन्डै 3 करोड भारतीय मध्यमवर्गीय पर्यटकहरू अहिले विदेश जाने गरेका छन्, हामी कहाँ विमानबाट जम्मा 3 लाख मात्रै आउने गरेका छन्। यसलाई सजिलै राम्रो रोड पूर्वाधार भइदिने हो भने अब ग्यान्जेटिक प्लेन्सपट्टि पारिपट्टि ठुलो लगानी भएको छ, यतातिर पनि हामीले गऱ्यौँ भने चाहिँ यो रोड सेफ्टीको कुरा पर्यटन अभिवृद्धिसँग पनि हामीले गाँस्नुपर्ने मत म राख्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, यो हिजो हामीले धितोपत्रको ऐन संशोधन गर्न बनेको पहिलो संशोधन विधेयकमा छलफल गऱ्यौँ। यो चाहिँ नि म सम्पूर्ण सांसदज्यू, सभामुखज्यू, यहाँ काम गर्ने कर्मचारी, मिडिया सबैलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। त्यो पार्लियामेन्टको व्यवस्था नभएको विधेयक डाउनलोड गरेर राइट क्लिक गरेर त्यसको प्रपर्टिज एकताले हेर्नु, त्यसको अथर के छ, एउटा अमुक ल फर्मको नाम छ त्यसमा, के यो अर्थ मन्त्रालयको वर्डको माइक्रोसफ्ट वर्डको सबै त्यो ल फर्मले किनिदिएको हो कि त्यो विधेयक नै ल फर्ममा गएर ड्राफ्ट गरेको हो। यस्तो महत्त्वपूर्ण विधेयक, नेपालको जुनसुकै विधेयक पनि नेपालको कर्मचारीले ड्राफ्ट गर्छ कि सरकारले ड्राफ्ट गर्छ कि कुनै ल फर्मले ड्राफ्ट गर्छ, आउटसोर्स गरेको भए आउटसोर्सको डकुमेन्टेसन चाहियो। र यो यदि यो धितोपत्र संशोधनको विधेयक एउटा ल अमुक ल फर्ममा डेभलप गरेको भए चाहिँ नि यो खारेज गरेर फेरि अर्को दर्ता गर्नु पर्यो। धन्यवाद सभामुख महोदय। सम्माननीय सभामुख महोदय, लगभग 40,000 सुरक्षा गार्डको गुनासो। सभामुख महोदय, हरेक दिन वा रात 12 गर्मी वा कठ्याङ्रुदो चिसो नभने सुरक्षा दिनुपर्ने, कुनै दिन बिदामा बस्न पनि नहुने, बिदामा बसे तलब पनि काटिने, तलब एकदमै न्यून हुने, त्यसमा पनि सेक्युरिटी कम्पनीहरूले 5-12,000 कमिसन काट्ने गरिने गरेको रहेछ, त्यो पनि तलब समयमा छैन। सामाजिक सुरक्षा कोषमा पनि हालिएको रहेन रहेछ। 2080 साउनदेखि बढेको तलब पाउने भने सरकारबाट पत्र प्राप्त भएअनुसार कम्पनी जुनमा काम गरेको छ सो कम्पनीले चाहिँ नि बढेको तलब सेक्युरिटी कम्पनीहरूलाई दिए तापनि सेक्युरिटी कम्पनीहरूले चाहिँ सेक्युरिटी गार्डहरूलाई बढेको तलब नदिने, दसैँ बोनस पनि नदिने गरेको हामीले पायौँ। दुःख गरेर दिन रात नभनिकन, बिदा नभनिकन सुरक्षार्थ खटिने सुरक्षा गार्डहरूको तलब नियमअनुसार समयमा दिन र दसैँ बोनस पनि दिन र शनिबार र बिदाको दिन काम गरेको जुन छ त्यसको पनि थप तलब दिनको लागि व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लघुवित्त पीडितहरूलाई सरकारले न्याय दियोस् भनी माग गर्दछु। भ्रष्टाचार हाम्रो देशको महारोग बनेर आएको छ, विभिन्न ठाउँमा भ्रष्टाचार व्याप्त छ भनेर भुक्तभोगी जनताहरूको गुनासो र भ्रष्टाचार रोक्नको लागि आवाज दिनौ बढ्दो छ। भ्रष्टाचार कुराले रोकिँदैन, व्यवहारमा रोकिनुपर्छ, सुशासनबाट रोकिनुपर्छ, कानुनबाट रोकिनुपर्छ, जनताले आफ्नो जीवन व्यवहारमा भ्रष्टाचार रोकिएको अनुभूति गर्न पाउनुपर्छ। हाल प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयक उप छलफल चलिरहेको छ। 76 संसदमा दर्ता भएको यस विधेयकको दफा 16 मूल ऐनको दफा 45 संशोधन गर्न भनेर 5 वर्षभित्र मुद्दा चलाउने विषय राखेर आएको छ। भ्रष्टाचार जस्तो कसुरमा हदम्याद राखिनु हुन्न भन्ने मेरो र हाम्रो दलको नेकपा माओवादी केन्द्रको दृढ मत रहेको छ। यसबारेमा व्यापक छलफलहरू भइरहेका छन् र हामीलाई खबर आइरहेका छन्। यो सम्माननीय सभामुख महोदय, 2047 यताका सबै भ्रष्टाचार र अकुश सम्पत्तिको छानबिन गर्नुपर्ने आवाज सर्वत्र उठिरहेकोमा हाल भ्रष्टाचार निवारण ऐनमा 5 वर्ष हदम्याद राख्ने विषय कुनै पनि हालतमा उचित हुँदैन। अर्कोतर्फ अर्थतन्त्रमा 80% योगदान रहेको निजी क्षेत्रमा अख्तियारको प्रवेशले लगानीकर्तालाई निरुत्साहित गर्छ, पुँजी विदेश पलायन हुने जोखिम हुन्छ, त्यसैले अख्तियारले निजी क्षेत्र पनि हेर्ने र लगानीकर्तालाई त्रसित बनाउने वातावरण बनाउनु हुँदैन। त्यस्तै हाल चरको रूपमा उठिरहेको निलम्बनको विषयमा भ्रष्टाचारको मुद्दा लागेका उच्च पदस्थहरू ठूला निर्णयमा संलग्न हुँदाको नतिजा के हुन्छ, कसको पक्षमा हुन्छ, प्रमाणको अवस्था के हुन्छ, भ्रष्टाचारको अभियोगमा खेपिरहेकाहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा नैतिकता र सदाचारको कुरा उठाउँदा कस्तो हुन्छ, यसबारे गम्भीर हुनैपर्छ। त्यस्तै नीतिगत निर्णय केलाई भन्ने विषय स्पष्ट छैन,
विभागको निर्देशकले गर्न सक्ने काम पनि क्याबिनेटमा लैजाने प्रवृत्ति कति ठिक हो त्यसैले नीतिगत निर्णयका विषयमा स्पष्ट व्याख्या सहित छिटोभन्दा छिटो कानुनी व्यवस्था हुनुपर्छ धन्यवाद माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी सम्माननीय सभामुख महोदय म आज नेपाली श्रमिक मजदुरहरूका समस्याका बारेमा केही कुरा राख्न चाहन्छु श्रम ऐनको दफा 11 कुनै पनि श्रमिकलाई नियुक्ति पत्र नदिई काममा लगाउन पाइने छैन यदि त्यस्तो कार्य गरेमा दण्ड सजाय हुन्छ भनेको छ तर कार्यान्वयन अहिलेसम्म पनि भइरहेको छैन यो कहिले हुन्छ नियमित काममा नियमित रोजगारी भनिएको छ तर त्यसको दुरुपयोग गर्दै स्थायी प्रकृतिको काममा ठेकदार मार्फत श्रमिक राख्ने शोषणकारी काम जारी छ योगदानमा आधारित सामाजिक सुरक्षा किन कार्यान्वयन हुन सकेको छैन ऐन पास भइसकेपछि पनि यसको कार्यान्वयन गर्दिन भन्न मिल्छ र सभामुख महोदय एउटा श्रमिकको परिवार सहर बजारमा 17,300 तलबमा कसरी बाँच्न सक्छ राज्यले तोकेको यो तलब त्यो पनि किन कार्यान्वयन भएको छैन महँगीको आधारमा श्रमिकको तलब भत्ता तत्काल वृद्धिको लागि सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु धन्यवाद लाल सलाम